नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले कुखुराको मुटु, कलेजो अनि पाङ्ग्रा सँगै मैले चाहिँ छाला पनि मिक्स गरेर यसमा पकाउँदै छु। तपाईहरुलाई आजको मेरो रेसिपी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनु होला। मेरो यसमा चाहिँ मुटु, कलेजो अनि पाङ्ग्रा चाहिँ धेरै छ र छालाको भाग चाहिँ केही भागहरु मैले मिक्स गरेको छु। र मैले सुरुमा चाहिँ नुन र बेसारले हल्का यतिकै मोल्छु। मैले मसला चाहिँ राख्दैन, नुन र बेसारले मात्रै यसरी सुरुमा मिक्स गरेर राम्रोसँग मलेर बढीमा पनि 15 मिनेट जति त्यतिकै राखिदिन्छु। यसरी राम्रोसँग मल्ने यतिकै। अब यसलाई एकछिन बेर राखिदिने अनि मैले यसको मसलाहरु रेडी गर्न जान्छु। मैले यसमा चाहिँ 2-3 वटा खुर्सानीहरु राखेको छु। खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला। त्यसपछि टमाटर मैले यहाँनिर धेरै काटेको छु। मैले अर्को मासुमा पनि राख्नलाई काटेको, तर मैले थोरै आवश्यक अनुसार टमाटर राख्ने छु। त्यसपछि लसुन चाहिँ मैले थोरै थिचेको छु बास्नाको लागि मात्रै, यो पाङ्ग्रा अनि कलेजोको लागि। अनि यति छ मेरो मसला। अब मैले यहाँनिर सुरु गर्दै छु पकाउन र मैले यसमा मेथी पनि राख्छु। र मेरो चाहिँ यो मैले चाहिँ यहाँनिर यसरी मोकलेर राखेको मासु चाहिँ यहाँनिर छ। अब मैले पकाउन सुरु गर्दै छु। मैले प्लेटमा राखिसके र मैले प्यानमै पकाउँदै छु। तपाईहरुले जुन भाँडामा पकाए पनि हुन्छ, आफूसँग जुन छ त्यहीमा। र मैले यसमा तेल पनि राखिसके र तेल मैले केही अलि बेसी राखेको छु। यसमा सुरुमा पकाएर तेल बच्यो भने, तेल धेरै देखियो भने बाहिर निकालेर फाल्न पनि सजिलो हुन्छ। त्यसैले सुरुमा मैले मेथीलाई फुराएँ अनि मेथी अलिकति कालो कालो भएपछि यसमा सिधै मासु राखिदिने। मैले सुरुमा मासुलाई मात्र फ्राई गर्दै छु। यसरी पकाउने बेला कलेजो पनि राम्रो बन्छ र पाङ्ग्रा पनि राम्रो बन्छ र मैले कलेजो पाङ्ग्रामा जहिले पनि यसै गरी पकाउँछु। एकदमै सिम्पल छ तर एकदमै मिठो हुने गर्छ। यसलाई अब राम्रोसँग चलाइदिने, एकछिन बेर पानी सुकुन्जेल राम्रोसँग फ्राई गर्ने। म चाहिँ फ्राई गर्दै छु। यसै गरी चलाउँदै पकाउँदै गर्ने। र यसमा अगाडि मोकलेको बेसार थियो तर त्यो खासै लाग्दैन। त्यसपछि मैले फेरि पुनः बेसार राखेँ। अगाडि मलेर राखेर भएर चाहिँ अलिकति पानी निस्किरहेको छ। यसलाई चाहिँ पानी सुकुन्जेल राम्रोसँग फ्राई गर्ने। म चाहिँ यसै गरी फ्राई गर्दै जान्छु। यसरी पानी अनि तेल मिक्स भएको देखिरहेको छ। यो सुकुन्जेल राम्रोसँग फ्राई गर्ने। र मेरो चाहिँ अब पानी पनि सुकिसक्यो, देखिसक्नु भएको छ। भाँडामा अलिअलि लागेको छ र आवश्यक पर्ने थोरै टमाटर मैले यसमा राखेँ। टमाटर अनि मरमसलाहरु तपाईलाई जे मनपर्छ त्यही राख्न सक्नुहुन्छ। मेरो चाहिँ एकदमै सिम्पल हुन्छ। र यसैमा मैले लसुन पनि राखेँ र यति भइसकेपछि अब यसरी राम्रोसँग चलाउने र यो टमाटर गलुन्जेलसम्म राम्रोसँग चलाउँदै पकाउँदै गर्ने। र मैले यसैमा अब धनिया पनि राख्छु। मेरो टमाटर लगभग पाकिसकेको छ, अझै केही पाक्न बाँकी छ र यो धनियासँगै राम्रोसँग पकाउँदै चलाउँदै गर्छु। हेर्न सक्नुहुन्छ अब चाहिँ पाकिसकेको छ। टमाटर पनि राम्रोसँग गलेर पाकिसकेको छ र धनिया पनि मिक्स भइसकेको छ। यसरी नै बनाउँछु मैले कलेजो पाङ्ग्रा। तपाईहरुलाई कस्तो लाग्छ आजको मेरो एकदमै सिम्पल तर मिठो रेसिपी? तपाईहरुलाई यदि मन परेछ भने कमेन्ट गर्नु होला, लाइक गर्नु होला र शेयर गर्नु होला। र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला। सिम्पल खानाको लागि।